प्रधानमन्त्री चाहिँ टिकटकमा खोलेर नाचेर बसिरहेछन्। योभन्दा रमिते के हुन्छ? यिनी गोठालो जान पनि नालायक। विदेशको पराया राजदूतले हाम्रो आन्तरिक मामलामा पार्टी गुट मिलाउन हिँड्नु भनेको योभन्दा लज्जाजनक, योभन्दा घृणित तपाईँको कार्य के हुन्छ? ठाउँ ठाउँमा गोली हानिरहेका छन्, छातीमा गोली थाप्न तयार हुनुहुन्छ यसको लागि? किन नहाल्छ? त्यसरी त आएको छ। कमल थापाजीको धमिलो पानीमा माछा मार्ने प्रयास हो, बुझ्नुभयो? यो कुनै पनि सुन्नु होइन, यो तरङ्ग फैलिएको छ, जनताहरू जुर्मुराएको छ। तरङ्ग फैलिएको कि फैलाएको? यो त तपाईँको चाहिँ परिस्थिति यो विकराल परिस्थितिबाट यो अवस्था आयो नि। आदरणीय दर्शकबिन नमस्कार। अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने सडकमा विभिन्न खालका मोटरसाइकलको र्यालीहरू, आन्दोलनहरू चाहिँ देख्नमा पाइन्छ र विशेष गरी अहिले पछिल्लो अवस्थामा राजावादीहरू पनि सलबलाए भन्ने खालको कुराहरू पनि जनताहरूले गरिरहेका छन् र त्यसै गरी नेपाली राजनीति पनि एउटा धराशायी अवस्थामा रहेको छ र यो कारणले पनि धमिलो पानीमा माछा मार्ने समूहहरू पनि अहिले सलबलाए भन्ने जनताहरूले गरेका छन्। हामी यिनै विषयमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी नेता शेखरचन्द्र रायमाझी। सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। जुन खालको केही समयदेखि विभिन्न स्थानहरूमा मोटरसाइकलको र्यालीहरू देख्न पाइन्छ, आन्दोलनहरू चाहिँ तीव्र गतिमा बढिरहेको छ र यो चाहिँ राजाबाट सञ्चालित हो भनेर भनिरहेका छन्। साँच्चीकै राजाबाट सञ्चालित हो त यो समूहहरू? प्रश्नको लागि धन्यवाद छ। तपाईँले राजावादी सलबलाएको भन्नुभयो। यो राजावादी सलबलाएको होइन, यो जनता जुर्मुराएको र राजाबाट सञ्चालित भन्नुभयो। यो राजाबाट सञ्चालित होइन, यो जनताले राजा खोजेको हो र हामी हाम्रो माटोबाट सञ्चालित छौँ। यो माटोप्रति हामी समर्पित छौँ र आफ्नो देश, आफ्नो राष्ट्र र हाम्रो जनताको भलाइको लागि हामीले आफूलाई समर्पण गर्दै आइरहेका हौँ र त्यही सिलसिलामा आज देशभर कहाँ कुन पूर्व, कुन मेची, कहाँ पश्चिम, उत्तर, दक्षिण, चारैतिर तपाईँको चाहिँ राजावादी भन्नुहोस् या राष्ट्रवादी भन्नुहोस्, युवाहरू सलबलाएका छन् र उनीहरूले चारैतिरबाट राजा ल्याउँ, देश जोगाउँ, अबको निकास, राजा सहितको नागरिक सरकार भनेर चाहिँ जताततै नारा देख्नुहुन्छ र यो चाहिँ तपाईँको चाहिँ जनता जुर्मुराएको, राष्ट्रवादीहरू जुर्मुराएको अवस्था हो। त्यो भनिरहँदा चाहिँ माननीय योगेश भट्टराईज्यूले भन्नुभएको छ मसानको भूत चाहिँ एक दुई ठाउँमा निस्किँदैमा चाहिँ सत्ता ढल्दैन है। यो 1000-2000 को सङ्ख्याले चाहिँ कुनै पनि सत्तालाई असर पार्दैन भनिरहेका छन्। माननीय योगेश भट्टराईजीको त के कुरा गर्ने, उनी त तपाईँको चिनिया राजदूत, तपाईँको नेताहरूको घर घरमा पुग्दाखेरि खुसी भएर मिडियामा उनले हाम्रो पार्टी मिलाउने प्रयास गरे हुनाले यो एकदमै राम्रो काम हो भनेर चाहिँ भनिरहेका थिए। आज विदेशको पराया राजदूतले हाम्रो आन्तरिक मामलामा पार्टी गुट मिलाउन हिँड्नु भनेको योभन्दा लज्जाजनक, योभन्दा घृणित तपाईँको कार्य के हुन्छ? त यस्तो कार्यमा प्रशंसा गर्ने मान्छे भनेपछि उनको औकात के भन्ने कुरा यसबाट प्रश्न हुन्छ र उनले एक दुई ठाउँ भनेका छन्, जबकि हामीले यो महिनामा हामीले लगभग 25 ठाउँमा हामीले चाहिँ आन्दोलन गरिसक्यौँ। रायमाझी सर, पछिल्लो अवस्थामा के नि भनिरहेका छन् भने मोटरसाइकललाई चाहिँ त हायरमा लिएर चाहिँ तपाईँहरू सञ्चालनमा आएका छन् भनिरहेका छन्। होइन, यो त आरोप हो। जहाँसम्म यो सुन्नुहोस् न, हायर एक ठाउँको हायर हुन्छ त, यो हजारौँ ठाउँमा विराटनगरमा 5000 मोटरसाइकलको र्याली निस्कियो, तपाईँको बुटोलमा 2000 को र्याली निस्कियो, चितवनमा हजारौँको निस्कियो, नेपालगञ्जमा त तपाईँको चाहिँ भव्य महासागरै ओर्लियो, धनगढीमा त्यस्तै छ, पोखराको देख्नुभयो, तपाईँको चाहिँ अब हरेक जिल्लामा निस्किरहेको छ र त्यो योजना अनुसार हामी हिँडिरहेका छौँ। मोटरसाइकलमा र्याली गरेर चाहिँ देश बन्छ त सर?
ठिक हो, मोटरसाइकल र्याली गरेर देश बन्ने होइन, तर विरोधको प्रजातान्त्रिक तरिकाहरू छन्, लोकतान्त्रिक तरिकाहरू छ, विरोधका स्वरूप हुन्छन्। युवाहरूले मोटरसाइकलद्वारा अहिले चाहिँ जताततै मोटरसाइकलको चाहिँ सबभन्दा ठुलो सङ्ख्यामा मोटरसाइकल पनि छ, त्यसले गर्दाखेरि त्यसलाई हामीले परिचालन गरेका हौँ। अब यो मोटरसाइकलबाट एउटा लामो डिस्टेन्स, पैदलबाट भन्दा मोटरसाइकलबाट लामो डिस्टेन्सहरू कभर गर्ने भावनाले मोटरसाइकल र्यालीको रूपमा आएको छ। अब क्रमशः हामीहरू यसलाई चाहिँ आमसभाको रूपमा लाँदैछौँ र हामीले चाहिँ यो मङ्सिर 20 गते 2077मा राष्ट्रिय नागरिक आन्दोलन भनेर हामीले चाहिँ माइतीघर मण्डला काठमाडौँमा हामीले चाहिँ आह्वान गरेका छौँ र त्यसमा हामीहरू चाहिँ अब पैदलै गरेर माइतीघर मण्डलादेखि बानेश्वरसम्म पैदल र्याली चाहिँ हामी आयोजना गरिरहेका छौँ। अब पैदल गर्नुहुन्छ? पैदल गर्छौँ। त्यसो त तपाईँले त्यो भनिरहँदा चाहिँ केही अभियन्ताहरू, स्वागत नेपाल, पुण्य गौतम, पुण्य प्रसाई लगायतका व्यक्तिहरूले चाहिँ तपाईँहरूको कार्यक्रममा 50 जना पनि हुँदैनन्, बोरामा हालेर चाहिँ तपाईँहरूलाई कुट्ने हो भनेर चाहिँ भनिरहेका छन्। फेरि उहाँहरूको चाहिँ कुटाइ खानु होला नि गणतन्त्रवादीहरूको? तपाईँहरूले राम्रो प्रश्न गर्नुभयो। हो, यतिखेर केही गणतन्त्रवादी युवाहरूले यस प्रकारको चाहिँ तपाईँको चाहिँ बोल्न पुगिरहेका छन्। तर के हुन्छ भन्नुहोला भने यतिखेर तपाईँले नै भनिसक्नुभयो, हजारौँमा चाहिँ र्याली निस्किएको छ, देशभरि र्याली निस्किएको छ होइन, र तपाईँको चाहिँ ठुलो एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आन्दोलनको स्वरूप देखा परिसक्यो। त यो बेलामा यस किसिमको बग्नु भनेको एउटा विक्षिप्त मनस्थिति हो। र एउटा कुरा के बुझ्नुहोस् भने यतिखेर हाम्रो आन्दोलनले एउटा ठुलो स्वरूप, हात्तीको स्वरूप गरिसक्यो। जब हात्ती बजार निस्किन्छ नि, दुई चारवटा छाउरा भुस्या कुकुरहरू तपाईँको चाहिँ ले चाहिँ भुकिरहेका हुन्छन्, त्यही अवस्था हो। त्यसकारण यस्ता भुकाइबाट हामीलाई कुनै पनि फरक पर्ने छैन। हात्तीले आफ्नो लस्किने काम जुन छ नि, आफ्नो चालमा यो लस्किरहन्छ। त्यसो भने बोरामा बाँधेर चाहिँ कुट्ने माथि पनि तपाईँहरू जाइ लाग्नुहुन्छ? बरु उनीहरूलाई खतरा छ तपाईँको चाहिँ, उनीहरू अब यो जनता जागिसकेको अवस्था छ, जनता परिवर्तन भइसके। जनता भन्नाले कतिजना चाहिँ जनता चाहिँ आउनु भएको छ सडकमा अहिले तपाईँले देखिरहनु भएको छ? हजुर, कति हजारको सङ्ख्यामा छ? हामीसँग 50, आज कति सङ्ख्यामा थिए? हामीसँग 50,000 युवाहरू, जो सक्रिय युवाहरू, जसको मोबाइल नम्बर सहित हाम्रो चाहिँ लागतमा आइसके होइन। त्यसपछि आजै पनि देख्नुभयो नि जनता कति छन्? आज पनि तपाईँको चाहिँ 10,000को सङ्ख्यामा तपाईँले माइतीघर मण्डलामा देख्नुभयो। आज 10,000 थियो? किन थिएन? 9-10,000 थिएन? त्यत्रो तपाईँको माइतीघर मण्डलादेखि बानेश्वरसँग त कन्टिन्यू थियो नि। 10,000 थिएन होला? आज 9-10,000 होला, मतलब 2-400 तल माथि होला। तर जनताले त 1,000-1,500को सङ्ख्यामा चाहिँ आएका थिए राजावादीहरू भनेका छन्। होइन, विरोधीले जे भने नि भयो, प्रत्यक्षदर्शीहरू छन्, मिडियामा छ होइन, त्यसरी सबैले अनुभव गर्छन् र यो क्रम बढ्दो छ। बुझ्नुभयो? हामीहरूको हिजोभन्दा आजभन्दा भोलि बढ्ने क्रम जारी छ। अब मङ्सिर 20 गते त हामीले व्यापक तपाईँको चाहिँ प्रचार प्रसार गरेका छौँ। त्यसमा 50,000 चाहिँ जनता चाहिँ आउने सम्भावना देखिरहेका छौँ र अझै जनउभार आयो भने यसै आन्दोलनले पनि सत्ता फ्याँक्न सक्छ। त्यस किसिमको अवस्था देखिएको छ। तर राजालाई ल्याउने चाहिँ संविधानमै नभएको कुरा चाहिँ कसरी ल्याउँछन् राजावादीहरूले भनेर चाहिँ भनिरहेका छन्। के त हिजो उनीहरूले संविधान टेकेर हटाएका थिए त तपाईँको? त्यसो भने संविधान संशोधन गर्नुहुन्छ तपाईँहरू? होइन, उनीहरूले 48 सालको संविधान, 47 सालको संविधानबाट टेकेर उनीहरूले चाहिँ तपाईँको संसद पुनर्स्थापना भयो। त्यही संसदले चाहिँ राजालाई धोका दियो नि, गद्दारी गर्यो नि। त उनीहरू हिजो राजाले जुनसुकै कदम चाल्दाखेरि पनि संविधान टेकेर गरेका थिए। तर आज यिनीहरूले तपाईँको चाहिँ संविधान नटेकिकन अत्याचारपूर्वक जनतालाई नसोधिकन जसरी यिनीहरूले चाहिँ तपाईँको गणतन्त्र घोषणा गरे, त्यो गणतन्त्र जनताको लागि धोका थियो। त्यस कारण आज हाम्रो मुख्य नारा गणतन्त्र धोका हो भन्ने छ। र अब हामीले जनतालाई यिनीहरूले जो किसिमका चाहिँ कुकृत्यहरू गरे तपाईँको विदेशीहरूको परिचालनमा, उनीहरूको निर्देशनमा, उनीहरूको स्वार्थको लागि, आफ्नो निजी स्वार्थ र सत्ता लिप्साले उनीहरूले अत्याचार गर्न पुगे। अब नेपाली जनताको घर दैलोमा यो कुराहरू हामीले पुर्याइरहेका छौँ र आज सचेत नेपालीहरू आफ्नो राजा फर्काउने अभियानमा तपाईँको लागिरहेका छन् र यो युद्ध स्तरमा तपाईँको चाहिँ यो काम भइरहेको छ। त्यसो त राजा फर्काउने भन्नुहुन्छ तपाईँहरू, राजालाई ल्याउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भन्नुहुन्छ।
जनतालाई चाहिँ प्रधानमन्त्री बन्न दिएको, राष्ट्रपति बन्न दिएको अवस्थामा पनि फेरि पुरानै राजा चाहिँ किन चाह्यो, प्रधानमन्त्री बन्नुहोस् न तपाईँहरू चाहिँ राष्ट्रपति बन्नुहोस् न, मन्त्री बन्नुहोस् न भनिरहेका छन् नि कतिपयले। ठिक हो त, हामीले जनताको छोरीलाई पनि बनायौँ, जनताका छोरालाई राष्ट्रपति बनायौँ, तर उनीहरू सम्पूर्ण राष्ट्रको साझा सम्पत्तिको रूपमा रहन सकेनन् नि। उनीहरू त दलको पनि होइन, गुटको चाहिँ पकेटका चाहिँ मान्छे भएर निस्किए। तपाईँहरू चाहिँ किन चाहिँ फेरि राजाकै अन्डरमा बस्न चाहनुहुन्छ भन्ने चाहिँ होइन, हामी राजाको अन्डरमा बस्ने होइन। राजा नेपालको राजतन्त्र नेपालको निर्माता शक्ति हो। ठिक छ, नेपाली जनताको विशेष योगदान दिनु हो। तर समयको मागसँगै अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्थानमा राखेर अहिले चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ मुख्य भूमिका छ। अनि सडकभरि जनता राजा मागेर हिँडिरहेका छन्। अनि समयको माग त राजा हो नि त, समयको माग रहेन। यो हिजोको कुरा थियो। हिजो नेपाली जनतालाई नेपाली जनतालाई हुने नहुने साम्यवाद, समाजवाद, जनवाद, समानता, सामाजिक न्याय, अनेक मजदुर किसानका कुरा गरेर रणभुल्लमा पारे नि, होइन, जनतालाई भ्रमित तुल्याए। तर आज यी सारा यिनका चाहिँ जो 12-14 वर्षका कर्तुतहरू छन्, यसले चाहिँ तपाईँका चाहिँ जनताका रहेनछन् भन्ने कुरा त प्रमाणित भयो नि। यिनीहरू आज माफियाको काम, तस्करीको काम, बिचौलियाको काम गरेर हिँडिरहेपछि यिनीहरू जनताको काम भएन। आज कोरोनाको महासङ्कट मुलुकमा छ। विकल्प राजा मात्रै हुन्छ त्यसो भने? अरू के त? नेपाल यहाँ त त्यही देखियो नि। यहाँ त मान्छेले तुलना गरे नि, जनताले राजाको शासन र अहिलेको शासनमा तुलना गरे। तुलना गर्दाखेरि धेरै फरक पाए नि। हिजोको जस्तो शान्ति सुरक्षा, हिजोको जस्तो तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ तपाईँको तथ्याङ्क हेर्नुहोस्। आज खरबौँमा भ्रष्टाचार भइरहेका छन्। बेलामा त बोल्नै पाउँथेन, राजाको विरुद्ध लेख्नै पाउँथेन त। अनि त्यो 30 वर्ष अगाडि अरू ठाउँमा बोल्न पाइन्थेन। तर यो त 21औं शताब्दी हो, फेरि पनि बोल्न नपाउने होला नि त राजा आइसक्यो। हामीले निरङ्कुश राजाका कुरा गरेका छैनौँ नि। हामीले त तपाईँको नागरिक तन्त्र सहितको राष्ट्र संस्था भनेका छौँ। हामीले नागरिक अधिकार, तपाईँको चाहिँ हामीले के भनेका छौँ, नागरिक स्वतन्त्रता र जनताको जीवन रक्षा, होइन, मुख्य हाम्रो मुद्दा छ नि। आज तपाईँको हेर्नुहोस् त, कोरोना महामारीले आज जनताहरू भोकले, रोगले, शोकले ग्रसित छन्। तर यिनीहरू त सत्तामा हेर्नुहोस् त के गरिरहेका छन्। एक आपसमा तपाईँको चाहिँ एकले अर्कालाई नङ्ग्याएर तपाईँको कुन हालत छ बुझ्नुभयो? 19 बुधे प्रचण्डको, 38 बुधे ओलीका आरोप पत्रहरू हेर्नुहोस् त। अब हामी त्यही आरोप पत्रलाई टेकेर कारबाही गर्छौँ, बुझ्नुभयो? अब हाम्रो सत्ता देशभक्तको सत्ता आइसकेपछि हामी यिनै आरोप पत्रबाट जनतालाई उनीहरूले आफैले जसरी महाभारतमा यदुवंश नासियो नि, त्यसरी यिनीहरू एक आपसमा तपाईँको चाहिँ हड्डीमा कुकुरले चाहिँ तपाईँको चाहिँ हड्डीको लागि लुसाचुडी गरेको जस्तो जुन अवस्था देखाइरहेका छन्, यो अवस्थाले त तपाईँको चाहिँ अब यिनै प्रमाणहरूलाई आधार मानेर यिनै प्रमाणहरूलाई चाहिँ हामीले चाहिँ निष्पक्ष नागरिक तपाईँको चाहिँ आयोगमा तपाईँको पेस गरेर यसैको आधारमा यिनीहरूलाई पाता फर्काउन सकिन्छ भन्ने कुरो त त्यसै देखिएको छ नि। यो सँगै चाहिँ पछिल्लो अवस्थामा जुन खालको यो राजावादीहरूको चाहिँ कार्यक्रमहरू विभिन्न ठाउँमा भइरहँदा चाहिँ रापरपाका चाहिँ अध्यक्ष चाहिँ कमल थापाले भन्नुभएको छ, राजावादीहरूका लागि चाहिँ आन्दोलन सञ्चालन गर्नका लागि चाहिँ उहाँहरूले चाहिँ रापरपाबाट पनि बृहत सहयोग भएको छ भन्नुभएको छ। कस्तो खालको सहयोग पाउनु भएको छ तपाईँहरूले? यो चाहिँ कमल थापाजीको धमिलो पानीमा माछा मार्ने प्रयास हो, बुझ्नुभयो? यो कुनै पनि सुन्नु होइन, यो कुनै पनि आन्दोलनमा राप्रपाको नेतृत्व छैन। जुन नयाँ पत्रिकामा प्रायोजित समाचार छापियो नि, त्यो गलत समाचार थियो। यो स्वतःस्फूर्त युवाहरूले तपाईँको गरेको आन्दोलन हो। त्यसकारण यो यसमा राप्रपाको नेतृत्व थियो भन्नु कुरा गलत हो। राप्रपाभित्रका देशभक्त राष्ट्रवादी त्यहाँ ठुलो जमात छ, त्यो शक्तिहरूले हामीलाई मद्दत गरेको छ। काङ्ग्रेस कम्युनिस्टका चाहिँ युवाहरू जो आफ्ना नेताको करतुतहरू, काला करतुतहरू जो आफ्नो सामुने जो यिनीहरूले चाहिँ देश लुट्ने काम गरे नि, त्यसबाट आजित भएका, त्यसबाट तपाईँको चाहिँ देशप्रतिको एउटा चाहिँ जिम्मेदारीको कारणले उनीहरूले हामीलाई चाहिँ उत्प्रेरणा पनि दिइरहेका छन् र हाम्रा कतिपय कार्यक्रममा उनीहरू भाग लिइरहेका छन् र उनीहरूले क्रमशः यो मुलुकमा राजा अपरिहार्य रहेछ भन्ने कुरा बुझ्दै गइरहेका छन् र एक दिन सबै नेपालीले यो कुरा छर्लङ्ग बुझ्नेछन् भन्ने हामीलाई विश्वास छ। त्यसो त यो गरिरहँदा चाहिँ तपाईँहरूलाई प्रहरीले केही सहयोग गरेको जस्तो पनि देखिन्छ,
प्रहरीबाट चाहिँ कस्तो सहयोग पाउनु भएको जस्तो लाग्छ तपाईँलाई? ठिकै छ, आजको कार्यक्रममा प्रहरीहरूको सहयोग थियो र यतिखेर तपाईँको मुलुकै तपाईँको एउटा परिवर्तन खोजेको, जनताले आफ्नो राजा खोजेको र यो माहौलमा चाहिँ यतिखेर चाहिँ मलाई लाग्छ सेना प्रहरीहरूले यो कुरा बिस्तारै महसुस गरेको हामीले अनुभव गरेका छौँ र अब तपाईँको जनताको चाहना र जनताको भावना अनुसार नागरिक तन्त्र सहितको राज संस्थामा आम नेपाली आउनुहुनेछ र उहाँहरूको पनि सहयोग रहनेछ रहन्छ भन्ने हामी आशावादी छौँ। पक्कै पनि सर, लगभग अन्त्यतिर पनि छौँ र अहिले भर्खरै मात्र तपाईँहरूकै पुनरुत्थानवादी संस्थाकै चाहिँ केन्द्रीय सदस्य होला सम्भवतः मनिषा कोइरालाज्यूले चाहिँ भन्नुभएको छ पार्टी भन्दा देश र जनता चाहिँ ठुलो हो र उहाँ चाहिँ अहिले काठमाडौँ पनि आउनुभएको छ। कतै चाहिँ उहाँ चाहिँ राजा फर्काउन आउनु भयो कि भनेर चाहिँ जनताहरूले बुझिरहेका छन्। खास के हो? राम्रो प्रश्न गर्नुभयो। मनिषा कोइराला एउटा राष्ट्रवादी देशभक्त नागरिक हुनुहुन्छ। उहाँले जब गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसलाई गणतन्त्रको लाइनमा लिएर गए, उहाँ र उहाँको पिता बिपी कोइरालाका ज्येष्ठ सुपुत्र प्रकाश कोइरालाले र मनिषा कोइरालाले कि यो चाहिँ तपाईँको चाहिँ यो देशको विशेषता, यो देशको चाहिँ आवश्यकताभन्दा यो बाहिर गयो, नेपाली काङ्ग्रेसले गलत नीति लियो, यसले यो मुलुक डुबाउँछ र नेपाली काङ्ग्रेस पनि रहन्न भनेर उहाँले भनिरहनु भएको थियो। सिधा चाहिँ भनिदिनुहोस् न, किन दायाँ बायाँ चाहिँ घुमाउनु? हजुर, सिधा रूपमा भनिदिनुहोस् न हामीलाई। ठिक हो, मनिषा कोइरालाको पिताजी प्रकाश कोइरालाले नेसनल मुभमेन्ट भन्ने एउटा चाहिँ आन्दोलन एउटा गठन गर्नुभएको छ, जसको अध्यक्ष प्रकाश कोइराला हुनुहुन्छ। म महामन्त्रीको रूपमा छु र मनिषा कोइराला पनि त्यसमा आबद्ध हुनुहुन्छ र त्यतिखेरदेखि नै यो मुलुक बलियो बनाउन, यो मुलुकमा राज संस्था सहितको प्रजातन्त्र आवश्यक छ भनेर उहाँले बोल्नुभएको थियो। राजा फर्काउन आउनुभयो काठमाडौँ होइन, यो राजा फर्किनुपर्छ भन्ने कुरामा त उहाँको सुरुवातदेखि नै तपाईँको 62-63देखि नै उहाँ अनवरत रूपमा लागिरहनु भएको छ र उहाँले हामीलाई आश्वासन दिनुभएको छ तपाईँलाई आवश्यक पर्दा बोलाउनुहोस्, म तपाईँलाई जुनसुकै किसिमको सहयोग गर्न तयार छु, बुझ्नुभयो। र उहाँले बारम्बार तपाईँले अहिले भनेकै चाहिँ डाइलग तपाईँको चाहिँ राष्ट्र पहिलो हो, देश र जनता पहिलो हो, त्यसपछि मात्रै पार्टी राजनीति हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ देश र जनता हो। त्यसको लागि चाहिँ नेपाल राष्ट्रलाई तपाईँको चाहिँ यहाँ राज संस्था अनिवार्य शर्त हो। राष्ट्र संस्था बिनाको नेपाल कल्पनै गर्न सकिँदैन, कल्पनै गर्न हुँदैन, त्यसले यो देशको रक्षा गर्न सक्दैन भनेर उहाँले बारम्बार विभिन्न मिडियामा बोल्नुभएको छ। हालै पनि जीवराम भण्डारीजीले यो टेलिभिजनमा अन्तर्वार्ता लिनुभएको देखिरहेको थिएँ, त्यसमा नि बोल्नुभएको छ र हाम्रो लगभग सँगै जस्तो भेट हुन्छ। त्यो भेटमा पनि उहाँले चाहिँ हामीहरूलाई चाहिँ उत्प्रेरणा, हामीहरूलाई उत्साह गराइरहनुहुन्छ र उहाँ एउटा चाहिँ राष्ट्रवादी नेत्री हो, त्यस कारण यो स्वाभाविक छ। त्यसो भन्नुहुँदा चाहिँ ज्ञानेन्द्र सरकारको चाहिँ के छ धारणा भन्ने चाहिँ पनि बुझ्नु भयो होला। हिजोको दिनमा त सरक्का ज्ञानेन्द्र सरकारले चाहिँ राजगति छोडेर जानुभयो नि, यही सरकारलाई चाहिँ अहिलेको यो गणतान्त्रिक सरकारलाई चाहिँ बुझाएर जानुभयो नि। अहिले फेरि किन चाहियो त? होइन, राजालाई सत्ता चाहिएको होइन, जनतालाई राजा चाहिएको। जनतालाई चाहियो कि राजावादीलाई चाहियो? जनतालाई हामी त माध्यम हो, हामी त सत्य र तथ्य जनताका घर दैलो लाने एउटा माध्यम हो। त्यसो भने कति सङ्ख्याको जनताले चाहिँ राजा खोजिरहेका छन्? हेर्नुहोस्, विभिन्न सर्वेक्षणहरू विभिन्न सर्वेक्षण देखिएको छ। एकजना हाम्रो चाहिँ माओवादीको चाहिँ युद्धमा लडेका एउटा चाहिँ युवा थिए लेनिन बिष्ट, उनले एउटा चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा जुन एउटा चाहिँ सर्वेक्षण गरेका थिए, त्यसमा 89% राजाको पक्षमा चाहिँ त्यहाँ मत आएको देखिन्छ। 89% छ राजाको पक्षमा उहाँको चाहिँ सर्वेक्षणमा, र हाम्रो पनि विभिन्न सर्वेक्षणमा हामीहरू अब तपाईँको चाहिँ 60% भन्दा माथि गइसकेको हाम्रो सर्वेक्षणमा आइसकेको छ। जनताले त भनिरहेका छन् 4 लाख 5 लाख भन्दा राजावादी छैनन् नेपालमा। त्यो जनताले भनेका होइनन्, त्यो विरोधीले भनेका कुरा हुन्। जनता अब हामी अब यसलाई चाहिँ देखाउँदैछौँ नि। अब जनता कसरी तपाईँको चाहिँ एउटा महासागरको रूपमा ओर्लिन्छ तपाईँहरूको सामुन्ने अब चाँडै नै देखा पर्दैछ। त्यो हामीले विभिन्न रणनीति, हामीले विभिन्न तपाईँको चाहिँ कार्यनीतिहरू बनाएका छौँ। चाँडै नै हामी जनता ओह्राल्छौँ र यो सत्तालाई विस्थापित गर्छौँ।
तपाईँहरूलाई भर्खरै मात्र एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको रिपोर्ट पनि आएको छ, यसले त तपाईँहरूलाई फाइदै पुग्यो होला होइन? एकदम राम्रो प्रश्न गर्नुभयो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ एसिया रिपोर्ट आयो। त्यो रिपोर्टमा एसियामा सर्वाधिक भ्रष्ट मुलुकमा रूपमा नेपाल रह्यो र नेपालको प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार संरक्षण गरेको छ भनेर त्यसले प्रमाणित गर्दछ। त्यस्तै विभिन्न तपाईँको आज देशमा हरेक तपाईँको चाहिँ पब्लिक डेलिभरी मतलब एउटा चाहिँ जनतालाई सेवा दिने कुनै पनि संस्थामा भ्रष्टाचार हुन्छ र राष्ट्रको चाहिँ तपाईँको आज चाहिँ सिंहदरबारमा आज नीतिगत भ्रष्टाचार, आज देशभरि संस्थागत भ्रष्टाचार र चारैतिर मुलुक भ्रष्टाचारमय भएको छ र यो भ्रष्टाचारमय हुनु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। तर अब यही भ्रष्टाचारमयको कारणले गर्दाखेरि भ्रष्टाचारबाटै जनता विरक्तिएको अवस्था छ, जनता तपाईँको चाहिँ निराश भएको अवस्था छ र हामी देशभक्त राष्ट्रवादी शक्तिलाई यसकै कारणले पनि आज हामीलाई चाहिँ आफ्नो काम गर्नलाई सजिलो भएको छ र यसले हामीलाई हाम्रो मनोबल उच्च भएको छ र हामी चाँडै नै यस किसिमको भ्रष्ट व्यतिथि लुटतन्त्र तपाईँको चाहिँ अपराधीकरणको विरुद्धमा हामी चाहिँ एकजुट भएर नेपाली झन्डामुनि गोलबद्ध भएर यस किसिमको तपाईँको चाहिँ देशद्रोही जनघाती सत्तालाई हामी चाँडै नै ध्वंस गर्छौँ। यो हाम्रो प्रण हो। प्रण त गर्नुभयो, राजा आउँछ पनि भन्नुभयो, राजा चाहिँ कसरी आउँछ त? आज जनताले चाह्यो भने जनता त अन्तिम शक्ति हो नि, जनता जनार्दन हो। कहिलेसम्म आउँछ? हो, यो राम्रो प्रश्न गर्नुभयो। जुन किसिमले एउटा देशभरि तरङ्ग फैलिएको छ, जनताहरू जुर्मुराएको छ। तरङ्ग फैलिएको कि फैलाएको? यो त तपाईँको चाहिँ परिस्थिति यो विकराल परिस्थितिबाट यो अवस्था आयो भने यतिखेर त यता हेर्नुहोस् न, यतिखेर मुलुक त सर्वाधिक सङ्कटमा छ। इतिहासमै सबभन्दा बढी बेरोजगार भएको अवस्था छ। बुझ्नुभयो? जनताको घाँस बाँस कपासमाथि चाहिँ समस्या आएको अवस्था छ। बेरोजगार भएपछि त आउने हो नि, बुझ्नु भएन? त्यसपछि तपाईँको रोग भोग शोकको अवस्था छ। राजावादीहरूले खुवाए त त्यसो भने? कसले खुवायो त? सारा तपाईँको चाहिँ आज जताततै त्यहाँ नेमिसङ्घ देख्नुभयो, त्यहाँ तपाईँको चाहिँ अखिल देख्नुभयो, त्यहाँ युथ फोर्स देख्नुभयो, त्यहाँ त को थियो त? सडकका मान्छेले खुवाए, हामीले खुवायौँ, हाम्रा साथीहरूले खुवाउनु भयो। यो सत्तासँग सुन्न, सत्ताको विरुद्धमा भएका मान्छेले मात्रै खुवाएको देखिन्छ। महानगरपालिका त तपाईँको भात खुवाउन नदिएर तपाईँको त्यहाँनिर जनविरोधी देखियो नि तपाईँको, उनीहरूलाई फोहोर भयो भनेर महानगरले त गर्यो। राज्यले पनि काहीँ खुवायो। अर्बौँ अर्बौँ रुपियाँ चाहिँ यहाँ खर्च भए कोरोनाको नाममा। भ्रष्टाचार बाहेक केही भयो? तपाईँको चाहिँ उनीहरूको चाहिँ औषधिमा भ्रष्टाचार। नगरपालिकामा हस्पिटल खोल्ने कुरा गरिरहेका छन् सरकारले पनि, यो पनि सुन्नु। यो देशमा त खालि योजना बन्छ या के मात्रै बनेन? सुखी नेपाल समृद्धि नेपाल भने होइन। यो त तपाईँको एकदमै अपहेलित नेपाल र तपाईँ असहाय जनता भयो नि। राजा आयो भने चाहिँ एकदमै होइन, हामीले राजाका मात्रै कुरा गरेका छौँ, हामीले नागरिक शासनका कुरा गरेका छौँ। बुझ्नुभयो? राजा यो मुलुकको अभिभावक हुन्। राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि, नेपालीको एकताको लागि राजा हामीले अभिभावकको रूपमा ग्रहण गर्ने हो। बुझ्नुभयो? तर जनताको शासन जनताबाटै हुन्छ। हामी विश्वका सम्पन्न सभ्य आधुनिक मुलुकमा जे जस्तो किसिमको नागरिक अधिकार जनताले पाएका छन् त्यो नागरिक अधिकारको ग्यारेन्टी गर्छौँ। हामी मानव अधिकारको ग्यारेन्टी गर्छौँ। हामी आवधिक निर्वाचनको ग्यारेन्टी गर्छौँ। हामी तपाईँको चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गर्छौँ। हामी प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्छौँ। डेमोक्रेसीको नर्म्सलाई हामी समातेर नागरिकको कित्तामा राजा ल्याएर यो देशलाई हामी अगाडि बढाउँछौँ भन्ने हाम्रो भावी तपाईँ उद्देश्य छ। पक्कै पनि जाँदा जाँदै चाहिँ भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ हाम्रा सम्मानीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ टिकटक भन्ने चाहिँ एउटा त्यो अब भनौँ न एउटा अभिनय गर्ने एउटा एप्समा चाहिँ उहाँले खोल्नु भएको रहेछ। कस्तो अनुभूति भयो तपाईँलाई? हो, मुलुकका जनताहरू चाहिँ तपाईँको चाहिँ कोरोनाले मरेछन्। जनताहरूको काम मलामी जाने छ। प्रधानमन्त्री चाहिँ टिकटकमा खोलेर नाचेर बसिरहेछन्। योभन्दा रमिते के हुन्छ? यिनी गोठालो जान पनि नालायक, बुझ्नुभयो? उखाने बाजे आज यिनले चाहिँ जे जति कुराहरू गरेका छन् तपाईँको एउटा यिनी कस्तो भन्नुहोला भने भौजिया टाइपका के, बुझ्नु भएन? यिनले जे मलाई त्यही बोल्ने, के बोली भने थाहा पनि नपाउने र तपाईँको चाहिँ यिनी चाहिँ एउटा चाहिँ असन्तुलित एउटा चाहिँ महाफटाहा
व्यक्तित्व हुन् र यतिखेर जनता मरिरहेका छन्। महामारीको चाहिँ पहिरो छ, टिकटकमा चाहिँ नाच्ने काम गरेर बसिरहेछन्। योभन्दा रमिता के हुन्छ? तर कतिपयले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ कहाँ लगेर सम्पत्ति थुपार्नु छ र प्रधानमन्त्रीको को नै छ र प्रधानमन्त्रीले त निष्पक्ष काम गर्छ नि भनिरहेका छन् नि। त फेरि ट्रान्सपारेन्सीले सर्वाधिक भ्रष्टाचारलाई संरक्षण गर्ने मान्छे भन्यो नि। अनि उनको त 15-20 करोडको सम्पत्ति त उनले देखाएका छन्। त्यसको स्रोत के हो खोल्नु पर्दैन? बुझ्नु भएन? त्यसकारण सुन्नुहोस् न, उनी तेह्रथुमको चाहिँ बुकुरे घरका मान्छे होइनन्। उनी जनताका मान्छे हुनु भने उनी गान्धी जस्तो हुन सक्दैनन्, उनी मण्डेला जस्तो हुन सक्दैनन्। उनी किन तपाईँको चाहिँ त्यत्रो त्यत्रो घरमा महलमा बस्नु पर्यो? त्यही त पार्टीले सहयोग गरेन, साथीहरूले सहयोग गरेन भनेर त उहाँले 10 दिन त म्याद थपिसक्नु भएको छ। अनि सबैलाई बदला लिने, गुटभन्दा अर्को नदेखिने, अनि उनलाई बदला नले कसले लिन्छ? अब पुरै राष्ट्रले लिन्छ। अब यिनको नीति, यो राज्य प्रणाली सम्पूर्णको विरुद्धमा त जनता उत्रिरहेका छन् नि। अब नेपाली राजनीति कसरी चल्छ जान्छ अन्त्यमा? अब राष्ट्रवादी देशभक्त शक्तिहरू अगाडि आउनुपर्छ र शासनमा योग्य, दक्ष, सदाचारी, तपाईँको चाहिँ नैतिकवान व्यक्तिहरू पुग्नुपर्छ। र यसको लागि चाहिँ यस किसिमको चाहिँ शासन पद्धतिको लागि जनताको चाहना र भावना भएको हुनाले सबै नेपाली राष्ट्रिय झन्डामा गोलबद्ध भएर यो ल्याउने ध्येयमा हामी सबै लाग्नु आजको प्रमुख खाँचो हो। तपाईँहरूलाई जताबाट पनि गए पनि राजाकै चिन्ता छ होइन त अन्त्यमा गएर? है, त्यो त मुलुकै नरहने भएपछि राजा नेपालको राष्ट्रियताको ढाल हुन्। बुझ्नु भएन? 250 वर्षसम्म हामी नेपालीलाई एकताको सूत्रमा बाँधेर ल्याउने संस्था हो नि। राज्यका जति पनि आवश्यक राज्य बलियो पार्ने संस्था छ, राज्य संयन्त्रहरू भत्काउँदै गएपछि हामी कहाँ पुग्छौँ? हामी रहँदैनौँ। हाम्रो संस्कृति मेटिन्छ, हाम्रा सभ्यताहरू जान्छन् र हामी रहँदैनौँ भने, तपाईँको देश रहँदैन भने यो जीवन के काम? यो लोकतन्त्रले काम गरेन। त्यसो भने लोकतन्त्रले काम नगरेको होइन, यो नक्कली लोकतन्त्रले काम नगरेको। अब हामी सार्थक लोकतन्त्र, समुन्नत लोकतन्त्र, उन्नत लोकतन्त्र, बुझ्नु, जनतालाई काम आउने, जनताको लागि हुनु पर्यो शासन, त्यस किसिमको लोकतन्त्रको पक्षमा छौँ, जसलाई हामीले पुनरुत्थानवाद भनेका छौँ। र त्यसैको लागि आउने मङ्सिर 20 गते राष्ट्रिय नागरिक आन्दोलन आह्वान गरेको छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसमा उपस्थित भई यो राष्ट्रको लागि, नेपाली जनताको लागि आउनको लागि म राष्ट्रको लागि एकत्रित हुन मेरो आह्वान छ। सुरक्षाकर्मीले तपाईँहरूलाई धरपकड गर्ला, त्यो दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ कारबाहीको दायरामा बढाउला, तपाईँ डराउनुहुन्न? होइन, धम्काइरहेका छन्। राज्यले चाहिँ त्यहाँ नआउनु पनि भनिरहेको छ र नारायण काजीले त अब कडा कारबाही पनि हुन्छ भनिरहेको छ। तर हामी यो मुलुकको लागि सम्पूर्ण जीवन समर्पित गरेर आएका छौँ, टाउकोमा कफन बाँधेर आएका छौँ। हामी जस्तो सुकै दमनको पनि हामी चाहिँ गर्छौँ, सामना गर्छौँ। तर हामी हाम्रो देशलाई जोगाउँछौँ, हामी हाम्रो जनतालाई बचाउँछौँ र हामी यो कुरामा दृढ सङ्कल्प छौँ। ठाउँ ठाउँमा गोली हानिरहेका छन्, छातीमा गोली थाप्न तयार हुनुहुन्छ त्यसको लागि? किन नहाल्छ? त्यसरी त आएको छ। तपाईँको जब तपाईँका चाहिँ सत्ताधारीहरू दमनकारी भएर निस्किन्छन्, अन्याय अत्याचार गर्न पुग्छन्, तब जनताहरू जाग्दछन् र यी दमनकारी, यी अत्याचारीहरूको गोली बारुद हरेक कुराहरू सकिएर जान्छ। तर जनताको शक्ति, जनताको आवाज हमेसा रहन्छ र जनता अन्तिम निर्णायक हो। यसकारण जनताको अगाडि कस्ता ट्याङ्की ढलेका छन्, यो सत्ता त के हो र? अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो सम्पूर्ण दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरूलाई मेरो सविनय निवेदन छ, यो देश ज्यादै सङ्कटमा छ। यतिखेर नेपाली जनताको राज्य कोष नाङ्गो तरिकाले लुटिएको छ। देशमा तपाईँको चाहिँ आत्महत्या बढेको छ। नेपालीहरू इतिहासमै सबभन्दा बढी तपाईँको चाहिँ निराशामा परिणत भएका छन्। आज धेरै मान्छेहरू बेरोजगार भएको छ। 80 लाख मान्छे परदेशिएका छन् पापी पेट पाल्नको लागि। यस्तो अवस्थाबाट अब यो देशमा गलत मान्छेको हातमा, अपराधीको हातमा सत्ता पुगेको छ। राजनीतिको भ्रष्टीकरण भएको छ, राजनीतिको अपराधीकरण भएको छ। यसबाट निकासको लागि अब देशमा तपाईँको हामीले धेरै ठुलो परिवर्तन ल्याउनु परेको छ र जनताको जीवन स्तर रूपान्तरणको लागि अब हामीले एकचोटि फेरि तपाईँको चाहिँ हामीले एउटा ठुलो
यो युद्ध अन्तिम युद्ध लड्नको लागि हामी सबैजना राष्ट्रिय झन्डामा आउनको लागि मेरो विनम्र अनुरोध छ। हस् रायबहादुर सर, यो समय र जानकारीलाई तपाईँलाई पनि मुरी मुरी धन्यवाद। यहाँलाई पनि धन्यवाद छ।